मम्मीको एज चाहिँ 52 इयर्स हुनुहुन्छ होइन, उहाँले चाहिँ 30 इयर्स अगाडिदेखि उहाँको आफ्नै सिलाइ व्यवसाय चलाउँदै आइरहनु भएको थियो होइन. उहाँ चाहिँ पहिलेदेखि नै आफ्नै पर्सनल घरैमा सिलाइको काम गर्नुहुन्थ्यो र फागुन 16 गते दिनमा पनि यही सिलाइकै कामको लागि उहाँ बाहिर निस्किनु भएको थियो, जुन सुरक्षा निकी भने सुरक्षा सिंहलाई भेट्न जानुभएको थियो. मैले त्यही खाना खाने टाइममा उहाँको 12 बजीसम्म आइपुग्नुहुन्थ्यो अनि त्यसपछि चाहिँ मैले फोन गर्न सुरु गरेँ. सुरुमा मैले फोन गरेँ, फोन उठ्थ्यो तर तपाईँको आवाज केही आउँदैन थियो कि. तपाईँको फोन चाहिँ मजाले जानेर फोन उठ्थ्यो, आवाज केही नआउने. तर पनि अब 2 दिन अगाडि उहाँको फोन खसेको भएर केही प्रब्लम होला भन्ने सोचेँ. मम्मीको नम्बरबाट बहिनीको मोबाइलमा एसएमएस आयो होइन, अनि म मनकामनामा छु, साथी पनि छ, पर्सि आउँछु भनेर एकदम क्लियरली लेखेको थियो. र यो मेसेज आउने बित्तिकै हामी यति सक्ड भयौँ कि मम्मीलाई कुनै पनि मेसेजको फङ्सन अहिलेसम्म चलाउन आउँदैन र त्यही माथि मोबाइलको मम्मीको मोबाइलको डिस्प्ले पनि बिग्रेको हुँदाखेरि हामीलाई यति कन्फर्म भयो कि मम्मीलाई थर्ड पर्सनले लगेको छ. र त्यही दिन चाहिँ हामीले निकी भन्ने सुरक्षा सिंह जसकोमा जानुभएको थियो उहाँलाई पनि पटक पटक फोन गऱ्यौँ कि हामीले आन्टी अब के गर्ने के गर्ने भनेर. अनि उहाँ चाहिँ एकदम नर्मल तरिकाले बोलिराख्नु भएको थियो. त्यो बेला त अब हामीलाई कोसँग कुरा गर्दा हुन्छ पनि थाहा थिएन. आन्टी नै मम्मी जस्तै हुनुहुन्थ्यो होइन, र हामीले चाहिँ उहाँलाई नै सोध्यौँ कि आन्टी के गर्ने भन्दा चाहिँ उहाँले चाहिँ त्यो केही हुँदैन, मम्मीलाई 2-3 दिनमा फर्किहाल्नुहुन्छ, तिमीहरू नआत्ती नहाल अनि प्रहरीकोमा पनि खबर नगर भन्ने कुराहरू गर्नुभयो होइन. उहाँले चाहिँ त्यही हनुमान धोकामा र हामीमा पनि धेरै डिफ्रेन्ट के कुरा गर्दाखेरि पनि हामीलाई एउटा कुरा भन्ने अनि त्यहाँ गएर एउटा कुरा भन्ने, हामीलाई अब भनेको कुरा पनि त्यहाँ हामीले चाहिँ उहाँले यस्तो भन्नुभएको छ है भन्दाखेरि छैन भने जस्तै पैसाको कुरामा भनौँ होइन, हामीलाई चाहिँ आमासँग मैले यति पैसा लिइरहेको छु भन्ने 50 लाखको कुरा गर्नुभयो होइन. तर यही कुरा हामीले हनुमान धोकामा गएर भन्दाखेरि होइन यो बच्चाहरूले झुट बोलिरहेछ भनेको, जस्तै बहिनी हामीसँगै हुँदाखेरि उसले यहीँ आएर भनेको कुरा हनुमान धोकामा हामीले कुरा राख्दाखेरि उसले होइन भन्न भन्ने कुरा भयो. जो मान्छेले हाम्रो घरमा आएर 3 जना दिदीबहिनीको अगाडि पैसा लिएको छ नभन प्रहरीलाई भनेर भन्यो, यही कुरा चाहिँ उसले डिनाई गरेपछि अब त झन् कन्फर्म भयो कि पैसाकै लागि चाहिँ निकी सिंहले आमालाई अपहरण गरेको भनेर. हामी चाहिँ चैतको फर्स्ट विकतिर चाहिँ निकी सिंहको घरमै गएर पनि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ कि आन्टी केही थाहा छ भने मम्मीको बारे भनिदिनु होइन, हामी बरु पुलिसलाई पनि भन्दैनौँ जसरी हुन्छ मम्मीलाई मात्र फर्काइदिनु भनेर हामीले रिक्वेस्ट गऱ्यौँ. त्यो बेला पनि निकी सिंहले चाहिँ अह म केही भन्दै भन्दिनँ, बताउँदै बताउँदिनँ होइन, तिमीहरूले रेकर्ड गरिरहेछ सबै पुलिसलाई लगेर दिन्छ भनेर भने कि. अनि यो कुराहरू सुने बित्तिकै हामी एकदम हुन्छ नि छानाबाट खसे जस्तो भएको थियो कि, किनकि जसलाई हामीले यति ट्रस्ट गरेको थियो होइन, रिक्वेस्ट गरिरहेको थियो, अझ पनि हामी पुलिसलाई केही भन्दैनौँ भनेर. त्यो बेला कि बाहिर पनि फ्ल्यासहरू भएको थिएन यो कुराहरू होइन, अब चाहिँ हामी झन् कन्फर्म भयो कि निकी सिंहले नै हाम्रो आमालाई चाहिँ अपहरण गरेको हो भनेर. त्यही बेला चाहिँ प्रहरीहरूले चाहिँ निकी सिंहलाई चाहिँ कारवाही गरिसकेको रहेछ र त्यहीँदेखि चाहिँ निकी सिंहको दाजु जो स्यामसङ मोबाइलको ओनर दीपक मल्होत्रा नाम गरेको उसलाई बोलायो र मतलब एन्ट्री भयो त्यहाँनिर होइन, र हरेक चलखेलहरू हुन थाल्यो कि त्यहाँनिर चाहिँ. उहाँले चाहिँ फर्स्टमा चाहिँ हुन्छ होइन म सबै हेरिदिन्छु, मेरो ठुल्ठुलो पाउचहरू पनि छ, गृहमन्त्रीसम्म मैले फोर्सहरू लाउन सक्छ, यस्तो यस्तो कुराहरू गर्नुभएको थियो र हामीले चाहिँ अब गर्नुहुन्छ होला भन्ने सोच्यौँ. तर जति टाइम पास हुँदै गयो होइन, र हामीलाई चाहिँ एकतर्फबाट हुन्छ म गरिदिन्छु भनेर भन्थ्यो, तर अर्कोतिर चाहिँ जस्तै न्युजपेपरहरूमा पनि मम्मी चाहिँ ढुकुटी खेलेर भाग्यो यस्तो यस्तो कुराहरूले चाहिँ रङ इन्फर्मेसनहरू दिएर चाहिँ सबै त्यो फ्ल्यासहरू चाहिँ यस्तो गरिरहेको रहेछ होइन. र उहाँले चाहिँ के भन्नुभयो भने यो केसमा चाहिँ अब निकी सिंहलाई शङ्का नगर, तिमीहरूको मम्मीसँग जति पैसा लिएको छ सबै फिर्ता गरिदिन्छु, केसलाई अघि नबढाऊ भनेर भने कि. र हामीले चाहिँ के भन्छ हामीलाई पैसा होइन हाम्रो मम्मी चाहियो भनेर भन्यौँ होइन. र त्यसपछि चाहिँ दीपक मल्होत्राले यदि मेरो बहिनीलाई शङ्का गर्यो तिमीहरूले किटानी दियो भने चाहिँ तिमीलाई थाहै छ मेरो पावर कहाँ कहाँसम्म छ होइन, जसरी हुन्छ मेरो बहिनीलाई चाहिँ म 24 दिनभित्र छोडाउँछु भनेर थ्रेटनिङ गरेँ क्या हामीलाई.
छैन अब हेल्प गर्छु भन्नेहरू सङ्घ संस्थाहरू है हाम्रो महिला आयोग ओडेकहरू भयो उहाँहरू पनि लागि पर्नु भएको छ तर पनि मेन मेरो विचारमा चाहिँ मेन गर्नुपर्ने भनेको प्रशासन हो होइन तर प्रशासन नै मौन छ कि प्रशासन चुप लागेछ सडकबाट जानुपर्छ कि अदालतको प्रोसेसबाट हामी कन्फ्युज भइसक्यो कि अब हाम्रो आमा कुन ठाउँमा गयो भने चाहिँ कुन वेबाट चाहिँ हामीले उहाँलाई हेर्न पाउँछौँ भन्ने चाहिँ त्यो एउटा हुन्छ नि मेन्टल्ली यस्तो डिस्टर्ब भइरहेछ कि के गर्न सकिरहेको छैन केही भन्न पनि सकिरहेको छैन भोलि पर्सि हुँदा आज 10 महिना बितिसक्दा पनि उहाँको केही खबर नपाउँदाखेरि हामी कस्तो हामीलाई कस्तो भइरहेछ भन्ने कुरा हामी आफ्नै मात्रै थाहा छ हामी बहिनीहरू होइन बुवालाई कस्तो भइरहेछ पुरा परिवार नै जस अब सुन्ने कि अगाडि केही नभएस् त हामी अगाडि कसरी बढ्दैछौँ भन्ने कुरा नै थाहा छैन कि हामीलाई पहिला जस्तो नर्मल त छँदै छैन होइन यति गाह्रो भइरहेछ कि हामीलाई खान बस्न सुत्नसम्म पनि मुस्किल भइरहेछ हरेक दिनमा त हामी लागि नै रहेछौँ सपनामा समेत हामी मम्मीकै सपना देख्छौँ एभ्री नाइट हामी मम्मीलाई नै सपनामा देख्छौँ कि मम्मी जहिले आउनुहुन्छ सपनामा सधैँ आउनुभएको देख्छौँ हामीले धेरै गाह्रो हुन्छ फ्यामिलीमा बस्न हरेक टाइम मम्मी बिना लाइफ त लाइफ होइन यस्तो भएको छ हामीलाई त्यही हो अझै पनि कतैबाट फोन आयो भने कतैबाट मम्मीले कतैबाट फोन गर्नुभयो कि भन्ने हामीलाई त्यो हुन्छ होइन र त्यही हामीलाई चाहिँ जसरी हुन्छ होइन हाम्रो मम्मी चाहिँ चाँडोभन्दा चाँडो हामीले चाहिँ देख्न पाउन् भन्ने चाहिँ हामीलाई त्यही मात्र छ अहिले हामीले फ्युचरमा अरू चाहिँ केही सोच्नै सकिरहेको छैन मान्छेको लाइफ चाहिँ लाइफलाई दबाउनु अब लाइक कोही अब नेता भएको भए कोही ठुलो मान्छे भएको भए केही एक्सन लिन्थ्यो होला तर सबैको लाइफ इक्वेली इम्पोर्टेन्ट छ सरकारले सबैको लाइफलाई उति नै इम्पोर्टेन्स दिनुपर्छ एक वर्ष हुन लागिसक्यो अफिस गएको भनेर अफिस गएर निक्लिन्छु भनेर गएको मान्छे अहिलेसम्म घर फर्केको छैन भनेपछि त हामीलाई त कुनै प्रोटेक्सनै भएन नि त अब अहिले घर गयो फर्केर आउँदाखेरि फर्किन पाउँछै पाउँदैन हामीलाई केही थाहा नै हुँदैन नि त विशेष गरेर नेपालमा महिला हिंसाको घटनाहरू क्रमिक रूपले बढ्दै गएको स्थिति छ सबैभन्दा डरलाग्दो कुरा के छ भने यस्ता घटनाहरूमा अनुसन्धान गरेर त्यसका दोषीहरूलाई जवाफदेही बनाउने र पीडितलाई न्याय दिनुको सट्टा सरकार स्वयं पनि राज्य स्वयं पनि चाहिँ यस्ता पीडकहरूलाई नै संरक्षण गर्ने अनुसन्धान फितलो बनाउने अनुसन्धान गर्ने निकायले अनुसन्धान नगर्ने गरेको कारणले गर्दाखेरि देशमा चाहिँ कानको शासन एकदम कमजोर हुँदै गएको र कुनै पनि पीडितले न्याय नपाउने स्थिति भएको कारणले गर्दा हामी अब यो अति भयो यसलाई चाहिँ सधैँ सहन सक्दैनौँ हामी सुरक्षित भविष्य देख्न चाहन्छौँ कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा स्थापित गर्न चाहन्छौँ र कानुनको अगाडि सबै समान भएको कुरा स्थापित गरेर लोकतन्त्रको जग बसाल्न चाहन्छौँ र त्यसमा हामी त्यो अभियानमा चाहिँ हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ